यति तातो कफी कालो कफीले मेरो स्वागत गर्नु र यो एउटा पावन पवित्र अफिसमा म आउनको लागि धेरै अगाडिदेखि चाहना राखिरहेको थिएँ। पुष्कर गुरुज्यूले पनि भनिरहनु भएको थियो र मेरा आफ्ना विविध कारणले गर्दाखेरि आउनमा ढिलाइ भयो, त्यसको लागि आइ एम सो सरी। अर्को कुरा के छ भने उहाँ आध्यात्मिक क्षेत्रमा मात्रै होइन, ज्योतिष शास्त्रमा पनि नामी एकजना ज्योतिषी हुनुहुन्छ। उहाँले साइन्टिफिक तरिकाले, मलाई थाहा छ कि नासाले समेत अहिले अथेन्टिसिटी दिएको र अझ नारायण मान बिजुक्सेको भाषामा भन्नुपर्दा यदि अहिले कार्ल मार्क्स बाँचिरहनु भएको थियो भने यो एक हिसाबले भन्दा एस्ट्रोलोजी अर्थात् ज्योतिष शास्त्रलाई उहाँले पनि मान्यता दिनुहुन्थ्यो भनेर भन्नुभएको छ। त्यसकारण यो मान्छे जन्मिँदाको उसको सबै हेरेर जन्म समयको गणित फल अनुसार उसको जीवनमा पर्ने प्रभावहरूको कुण्डली विश्लेषण गरिँदो रहेछ र यसलाई साइन्टिफिक मानिएको छ। म कुनै स्पिरिचुअलिजममा बहकिएको छैन, त्यसकारण यो गणितीय साइन्टिफिक गणनामा के हुन्छ, दुधको दुध पानीको पानी छुट्टिने गरी आज सरले राख्नुहुन्छ र यहाँको भविष्य पनि उज्जवल रहोस्, राम्रो होस्, म यो कामना गर्छु। हुन्छ, अब हजुरको कुण्डली सुरु गर्छु म। अब विशेषतः चाहिँ पुण्य गौतमजी यहाँ आउनुभएको छ, त्यसको लागि धन्यवाद भन्न चाहन्छु र यो व्यस्त समय दिनुभयो त्यसको लागि हृदयदेखि नै आभार। म हजुरको कुण्डली सुरु गर्ने आज्ञा चाहे है त। हजुरको चाहिँ नि चित्रा नक्षत्रको दोस्रो चरणमा जन्म भएको छ। न्वारानको नाम पोबाट आउँछ। एकदम यो मेरो आफ्नै घरमा कुण्डली छ, मलाई अलिअलि आइडिया छ, एकदम 100%। व्याघ्र योनिको मान्छे हुनुहुन्छ। पोषराज गौतम हो म, न्वारानको नाम। व्याघ्र योनि, मध्यनाडी, राक्षसगण, मूषक वर्ग, वैश्यबाट र मयूर आसन रहेको छ। म यो अफ एयरमा हजुरलाई यसको बारेमा पनि म बताइदिन्छु। अब म हजुरको कुण्डली सुरु गर्छु। लग्नमा आएर हजुरको 12औं राशि बसिदिएका छ। 12औं राशि भनेका मीन राशि हो र मीन राशिका हरेक राशिका एउटा एउटा स्वामी हुन्छन्, ग्रह स्वामी हुन्छन्। मीन राशिका स्वामी भनेको चाहिँ नि बृहस्पति हुन् र बृहस्पति हजुरको लग्नका स्वामी आएर चतुर्थ घरमा बसिदिएका छन्। चौथो अथवा यो घर भनेको चतुर्थ घर भनेको आमाको घर हो। आमाको बारेमा बताउने, आमाको बारेमा हेर्ने घर भनेर भन्छ है। बौद्धिक भन्छ आमालाई पनि, एकदमै धेरै बौद्धिक हुनुहुन्छ। मातृप्रेम, तपाईँलाई विशेष गरेर आमाको भक्त, मातृभक्त होइन, मातृभक्त भन्यो। त्यस्तै गरेर राजयोग बनिएको छ कुण्डलीमा हजुरको। लग्नमा केतु, शुक्र, बुध, सूर्य इत्यादि 4वटा ग्रह आएर हजुरको चाहिँ लग्नमा बसिदिएका छन्। कुन बस्यो लग्नमा? केतु, शुक्र, बुध र सूर्य। भनेपछि मैले जे गरे पनि, राम्रो गरे पनि अपजस हुने कारण के रहेछ त? म त्यसको बारेमा आउँदैछु हजुरको लागि। यसको अपजस आउने कारण चाहिँ हजुरको पत्नीको घरमा अथवा 7औं घरमा आएर राहु र चन्द्रमा सँगै बसिदिएका छन्। जब साइन्टिफिक रिजन, जब चन्द्रमाला राहुले छेकिदिन्छ तब चन्द्रग्रहण लाग्ने गर्छ। हजुर, यस। र तपाईँको कुण्डलीमा पनि चन्द्रग्रहणको दोष बनिएको छ र हजुरलाई हरेक कुरामा बोल्दाखेरि होस् अथवा चाहिँ कुनै काहीँ जाँदाखेरि होस्, तपाईँलाई चाहिँ नि मिडियाको पर्सनहरूले फलो गर्नु अथवा चाहिँ तपाईँलाई चाहिँ भाइरल त नभनौँ होइन, एउटा प्रख्यात बनाउनु, त्यसमा चाहिँ तपाईँको सन्तानको ग्रह मङ्गल अत्यन्तै शुभ भएर बसिदिएका छन्। अब म तपाईँको यतापट्टि यो लग्नमा केतु बस्नाले त्यसको दोष के हुन्छ? लग्नमा केतु बस्नाले तपाईँको त्यस्तो नराम्रो हो, छोरा मान्छेको लागि यो शुभै हुन्छ। जस्तै केतु र शुक्र बसिदिएको छ होइन, केतु यसको दोष हुँदैन। हजुर, हुँदैन, शुभ चाहिँ हुन्छ। शुभ हुन्छ। तीमाथि तपाईँको चाहिँ नि कस्तो भने कति डिग्रीमा केतु बसिदिएका छन्, कति डिग्रीमा चाहिँ तपाईँका अन्य ग्रहहरू आएर बसिदिएका छन् भनेर र केतुको दृष्टि कुन ग्रहलाई परेको छ भन्ने कुरा मुख्य हुन्छ। जस्तै तपाईँको लग्न भनेको तपाईँको चाहिँ नि आफ्नो फिजिकल होइन, शारीरिक, बौद्धिक इत्यादि कुराहरूलाई तपाईँको चाहिँ नि हेर्ने गर्छ। जस्तै तपाईँको म निकाल्दैछु, केतु भनेको यो चाहिँ हजुरको कुण्डली हो है, निक्लिँदैछ यसरी। बडो व्यवस्थित रहेछ। हजुरको केतु भनेको 12 डिग्रीका छन्। हजुर, 12 डिग्रीको केतु छन्। 12 डिग्रीको केतु भनेको अत्यन्तै शुभ मानिन्छ है। जस्तै तपाईँको चाहिँ नि लगभग पूर्ण युवा अवस्थामा केतु पुगिसकेका हुन्। 0 देखि 6 सम्म बाल्य अवस्था, 6 देखि 12 सम्म डिग्रीका तपाईँको चाहिँ किशोर अवस्था, त्यस्तै गरेर 12 देखि उकालो लागिसके पछाडि तपाईँको पूर्ण युवा अवस्थाका ग्रह हुन्छन्। 12 डिग्रीको छ र जसले चाहिँ 100मा 100% फल दिन्छ हजुरलाई है। र हजुरलाई केतु मजबुत भएको कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ कस्तो हुन्छ भने मान्छेले बाहिरबाट हजुरलाई जुन रूपको देख्छन्
अथवा जसरी देख्छन् कतिले हुन त काम गर्दै जाँदा काम गर्नेलाई नै राम्रो नराम्रो होइन। एउटै कुरा यहाँलाई निवेदन गरौँ, जीवनभर मैले नखाएको एकदम छाती पिटेर म एकदम पञ्चामृत खाँदै हिँडेको छु भनेर भनेको छैन। हजुर। तर मैले जीवनभर एक थोपो मदिरा अर्थात् रक्सी खाएको छैन। तैपनि मलाई यसले खान्छ भनेर जाँडको घ्याम्पामा डुब्ने हेरेर आरोपित गर्नुको कारण चाहिँ के दोष हो? मेरो आँखा नै दोषी छ एउटा त। हजुरको मेरो आँखा तपाईँले हेर्नुभयो भने म आज प्रष्ट भन्छु, म सुत्छु पनि 6-7 घन्टा अझै मजासँग सुत्छु। तर मेरो आँखा चाहिँ मैले भिडियो हेर्दा पछि चाल पाएँ, अब चस्मा लगाएर बसौँ भएन। मेरो आँखाले त्यो खालको झुटो अभिव्यक्ति दिइरहेको हुन्छ, अर्थात् मैले नपिए पनि मादक देखाउँछ भन्ने। हजुरलाई म यो कुरा प्रश्न पारिदिन्छु। जस्तै मैले कुरा गरेँ, हजुरको लग्नमा केतु र शुक्र आएर बसिरहेको छ, प्लस बुध आदित्य योग बनिएको छ, राजयोग बनिएको छ। तपाईँको लग्नमा केतु बस्ने बित्तिकै केतुलाई सिधै गएर राहुको दृष्टि बनिदियो। हजुर। राहु भनेको आफैमा खराब ग्रह हो, नराम्रो ग्रह हो। तीमाथि पत्नीको घरमा आएर राहु बसिदिएका छन् होइन। र केतुलाई राहुले दृष्टि दिने बित्तिकै, शुक्रलाई दृष्टि दिने बित्तिकै, सूर्यलाई दृष्टि दिने बित्तिकै चाहिँ यो ग्रहले हजुरको फिजिकल्ली अनि आँखाको लागि अथवा शारीरिक बनावटको लागि हामी लग्नलाई हेर्ने गर्छौँ होइन। लग्नमा तपाईँको सूर्य आएर बसिरहेका छन्, सूर्य हजुरको आएर चाहिँ तपाईँको 11 डिग्रीमा बसिदिएका छन्, अथवा यसले चाहिँ तपाईँको 50% मात्रै तपाईँलाई फल दिँदैछ। भने तपाईँलाई सूर्य अनि केतु र चाहिँ शुक्रको प्रभावको कारणले गर्दा र राहुले दृष्टि दिएको कारणले गर्दा आँखामा समस्या, अथवा त्यो मान्छेले हेर्दाखेरि त्यस्तो भन्छन्। तर शुक्र शिरमा भइसके पछाडि त्यो मान्छे अत्यन्तै चेतनशील हुन्छ, अत्यन्तै कुनै पनि कुरालाई गहन रूपमा भित्र पसेर त्यसको निचोड निकालेर मात्रै त्यो मान्छे चाहिँ सास लिन्छ, दम लिन्छ त्यो मान्छेले होइन। र त्यो गम्भीर नयन हुन्छ क्या त्यस्तो मान्छेहरूको है। र हजुरको नयन आँखालाई त्यो चाहिँ रक्सी खाएको अथवा त्यो भन्न मिल्दैन। हजुरको नजर चाहिँ गम्भीर नजर हो कुण्डलीको हिसाबले। अब मान्छेको हेर्ने फरक शैली हो, त्यो फुलको आँखामा फुली संसार भन्छन् नि होइन। अनि मैले एउटा सुनेको अथवा पढेको छु कि कुण्डलीको लग्नमा 4वटा ग्रह बस्नु भनेको आफैमा एउटा अद्भुत अथवा केही हुन्छ भने यसको बारेमा व्याख्या गरिदिनुहोस् न। हजुरको के छ, सुरु पहिल्यै कुरा मैले हजुरलाई भनिसकेँ, बुध आदित्य योग राज्य तपाईँको कुण्डलीमा लग्नमै बनिएको छ, जसको कारणले गर्दाखेरि तपाईँलाई तपाईँको हाइट पनि राम्रो छ, ज्यान पनि राम्रो छ र रूप पनि राम्रो छ होइन। यो ग्रहहरूले तपाईँको बडी स्ट्रक्चरलाई बताउने हो, तपाईँको शरीर कस्तो छ, तपाईँको जिउडाल कस्तो छ, यी कुराहरू सबलाई तपाईँको चाहिँ आफ्नो व्यक्तित्वको बारेमा लग्नले बताइदिने हो। र यही हो हजुरलाई 12औं राशि भनेको मिनको स्वामी बृहस्पति भनेको तपाईँको देवगुरु हुन् र यसले चाहिँ तपाईँलाई जहिल्यै पनि सही मार्गमा हिँड्नको लागि प्रेरणा दिन्छ हैन। तर शुक्र र केतु त तपाईलाई यहाँबाट शुभै फल दिइराखे पनि पापी ग्रह हुन् अथवा दैत्य ग्रहहरू हुन् हैन, शुक्र र केतु भनेको त। र यिनीहरूले चाहिँ विशेष गरेर हजुरलाई कति बेला यिनीहरूको चाहिँ डिग्री अनि यिनीहरूको चाहिँ वक्र अस्त इत्यादिको अवस्थामा चाहिँ हजुरले राम्रो गर्दै जाँदाखेरि पनि अथवा राम्रो कर्म गर्दै जाँदाखेरि पनि केतु र शुक्रको कारणले गर्दाखेरि, विशेष गरेर राहुको दृष्टि भएको कारणले गर्दाखेरि यसले चाहिँ तपाईलाई विशेष गरेर अलिकति चाहिँ नचाहिँदो चर्चामा ल्याइदिने काम गर्छ। तीमाथि हजुरको कर्मै त्यस्तो भएको कारणले गर्दाखेरि, किनभने राजनीतिक विश्लेषक हुनुहुन्छ, एउटा चाहिँ नि सामाजिक प्रतिष्ठित व्यक्ति हुनुहुन्छ, राजनीतिक कर्मी हुनुहुन्छ हैन। जस्तो मलाई एउटा के व्याख्या सुन्न मन छ भने हजुर यो 4वटा ग्रह एक ठाउँमा हुनुलाई चतुष्कोण हो कि के यो यो के हो यो कुरा? यस्तो हुन्छ, 4वटा ग्रह असामान्य 4वटा ग्रह एक ठाउँमा विशेष गरेर लग्नमा अथवा त्रिकोणमा, यसलाई हामी लग्न मात्र भन्दैनौँ, यसलाई हामी केन्द्र पनि भन्छौँ हैन। 4वटा केन्द्र हुन्छन्, जस्तै 1 4 7 अनि त्यस्तै गरेर हजुरको चाहिँ नि 10 घर, यो चाहिँ केन्द्र हो। केन्द्रमा आएर 4वटा ग्रह बस्नु भनेको चाहिँ नि त्यो व्यक्ति साँच्चीकै एउटा चाहिँ असामान्य क्षमता भएको व्यक्तिको रूपमा गनिन्छ हैन। यदि त्यस्तो व्यक्तिले एउटा सानो ठाउँ पाउने हो भने धेरै प्रगति गर्न सक्छ। त्यस्तो व्यक्तिले विशेष गरेर राजनैतिक क्षेत्रमा त तपाईँको चाहिँ नि शनि, केतु, शुक्र, सूर्य इत्यादिका ग्रहहरूले तपाईँलाई राम्रो फल दिने हुन्। राजनीतिमा उत्पाद प्रगति गराउने ग्रह कुन हुन्छ? राजनीतिमा उत्पाद प्रगति गराउने ग्रह भनेको त यही हो, हजुरको शुक्र शनि इत्यादि ग्रहहरू हुन्छन् हैन। यिनीहरूमै र त्यस्तै गरेर तपाईँको चाहिँ नि राजनीतिमा अब म हजुरको थोरै चाहिँ विश्लेषणतिर जान्छु। जस्तै हजुरको 6औं घरमा आएर
शनि बसिदिएको छ अथवा दुश्मनको घरमा आएर यो ग्रह भने यो ठाउँ भनेको चाहिँ तपाईँको दुश्मन हेर्ने ठाउँ हो होइन, तपाईँको चाहिँ नि विरोधीहरू हेर्ने ठाउँ हो, तपाईँको रोग हेर्ने ठाउँ हो यो ग्रह भनेको। र यहाँ आएर 5औं राशिसँग तपाईँको शनि बसिदिएको छ। 5औं राशि भनेको सिंह, सिंहको स्वामी हुन्छ सूर्य होइन, र सूर्यसँग र शनि भनेको चाहिँ दुश्मन ग्रहहरू हुन् होइन, दुश्मन ग्रह हुन् र सिंह र सूर्य एकै ठाउँ। 5औं राशि सिंहसँगको शनि भनेको निच्च हुन्छ जहिले पनि, यसले राम्रो फल दिँदैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हजुरलाई विशेष गरेर आफू एकदमै मित्र भएर गइरहेका साथीहरू पनि पछि गएर तपाईँको चाहिँ नि दुश्मन भएर आइदिन सक्छन्। हजुरले नराम्रो नगर्दै पनि हजुरमाथि आइलाग्न खोज्छन् होइन। र यति बेला हजुरको कुण्डलीमा बुधको महादशा चलिरहेको छ। बुधको महादशामा तत्काल चलिरहेको भनेको केतुको अन्तर्दशा हो हजुरको। केतु लग्नमा छन्। केतु लग्नमा भएको बेलामा यसले के फल दियो त, राजनैतिक कुरामा अथवा व्यापारिक कुरामा हजुरलाई चाहिँ नि यसले एकदमै माथि बनाएर लिएर गयो, एकदमै माथि बनाएर लिएर जान्छ। र यदि मौका यति बेला हजुरले पाउने हो भने राजनैतिक क्षेत्रमा पनि एउटा राम्रो स्थान ग्रहण गरेर चाहिँ नि एउटा चाहिँ भनौँ न राम्रो राजनेता बन्न सक्ने अनि त्यसलाई चाहिँ चलाउन पनि सक्ने एउटा ग्रहले बताउँछ। तीमाथि हजुरको त लग्नमै 4वटा ग्रह भइसके पछाडि कुनै पनि क्षेत्रमा यदि प्रवेश गर्नुहुन्छ भने त्यसलाई राम्रोसँग निभाउन सक्ने कला हजुरमा हुन्छ। हजुर, अब मैले यहाँलाई के एउटा निवेदन गरौँ भने, हुन त यो मेरो गर्भोक्ति वा अहङ्कार होइन, यथार्थको स्वीकारोक्ति हो। एकजना पूर्व मन्त्री मसँग भन्नुहुन्थ्यो, हजुर जस्तो सांसद वा मन्त्री जो हिँड्नुहुन्छ उहाँहरू फिक्का पर्नुहुन्छ मेरो अगाडि होइन भन्नाले एक हिसाबले भन्दा म राजयोगमा छु कि छैन भनेर मैले सोधिरहनु पर्ने अवस्था भएन। किनभने आखिर त्यही त हो, मान्छेले आखिर श्रीकृष्ण एक हो भने जस्तो म आध्यात्मिक मान्छे त होइन। आखिर मान्छेले एउटा पपुलारिटी होइन सोसियल रेपुटेसनलाई आधार बनाउँछन् भन्नाले यो खालको जुन मैले एउटा सोसाइटीमा जुन इमेज गेन गरेको छु होला, मेरो आलोचना गर्ने पनि होला के होला, जुन पपुलारिटीको कुरो म्यासिभ पपुलारिटी छ नि एउटा फिल्म स्टारको त्यो लेभलको, त्यो हुनुको कारण चाहिँ के हो? त्यसको लागि त हजुरको मैले सुरुमै भनिहालेँ, हजुरको राजयोग छन्, बुधादित्य राजयोग छन् तपाईँको कुण्डलीमा। यो बुधादित्य राजयोगले केसम्म बनाउन सक्छ? बुधादित्य राजयोगले तपाईँले गर्दै गरेका कार्यहरूमा चाहिँ नि एउटा जसरी अहिले नामुक बनाइराखेको छ त्यसरी नै तपाईँलाई एउटा चाहिँ नामुक व्यक्ति प्लस तपाईँलाई एउटा चाहिँ पब्लिक पर्सन बनाइदिन सक्ने यो ग्रहको खेल हो। प्लस राजनीतिमा केसम्म गर्न सक्छ? राजनीतिमा तपाईँलाई चाहिँ नि एउटा म प्रधानमन्त्रीसम्मको त म भन्दिनँ होइन, तर तपाईँले एउटा चाहिँ राम्रो पदमा बस्नुभन्दा पनि तपाईँले चाहिँ नि बसिसके पछाडि त्यसबाट राम्रो फलहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ अथवा जनताले जो एक्सपेक्ट गरेका छन् तपाईँबाट त्यो चाहिँ तपाईँले दिन सक्नुहुन्छ जनतालाई। किनभने यहाँ तपाईँ चाहिँ कसैको पनि पराधीन नरहेर स्वाधीन रहेर कर्म गर्ने खालका हजुरका ग्रह रहे। अनि पढाइ लेखाइ अलिकति उच्च हुनुको कारण के? पढाइ लेखाइ उच्च हुनको लागि त तपाईँको चाहिँ नि बृहस्पति हजुरको चाहिँ लग्नको स्वामी आएर 4थ घरमा आमाका ग्रहका कारणहरूले गर्दाखेरि विशेष गरेर आमाको तर्फबाट दिएका हजुरलाई कसैको ग्रह जोडिएको हुन्छ है। जस्तै हजुरको ग्रह हजुरको आमासँग गएर जोडियो, लग्नमै तपाईँको चाहिँ शिरमै चाहिँ 12औं राशि मीन राशि आएर बसिदिएका छन्, शिरमै बृहस्पति छन् हजुरको, जसको कारणले गर्दाखेरि तपाईँलाई पढ्ने कुरामा कहिल्यै पनि अल्छी लाग्दैन। एकदम पढ्ने कुरामा अध्ययन स्वाध्यायन विशेष गरेर स्वाध्यायन होइन गर्ने कुरामा कहिले पनि अल्छी लाग्दैन। जति पढे पनि त्यो भन्छ नि शिक्षा पिपासु बनाइरहेको छ क्या यसले। कस्तो राम्रो शब्द, एकदम राइट टर्मिनोलोजी। जस्तो वाक्पटुता वाक्चातुर्यताको कारण चाहिँ के भन्छ? वाक्चातुर्यताको कारण तपाईँको बाढीमा आएर मङ्गल बसिदिएका छन्। मङ्गल आएर हजुरको चाहिँ नि सन्तानको घरमा बसिदिएका छन् अथवा 5औं घरमा बसिदिएको छ होइन। 5औं घर भनेको अत्यन्तै कुण्डलीमा शुभ घर मानिन्छ र बाढीका स्वामी आएर 5औं घरमा बसेको कारणले गर्दाखेरि पनि तपाईँमा एउटा वाक्चतुर्यता मात्रै नभएर एउटा कुशल वक्ताको रूपमा पनि होइन, कुशल वक्ता र कुनै पनि सिचुएसनलाई बोलेर ह्यान्डल गर्न सक्ने क्षमता भएको व्यक्तिको रूपमा मङ्गलले हजुरलाई चाहिँ नि स्थापित गरेको छ। गुरुको पनि त्यस्तै छ कि यति प्रखर बाणी छ, यति सुललित आवाज छ। अनि जस्तो मेरो जीवनका 2-3वटा कमजोरी, एउटा जस्तो म अब्जसिया छु, जति काम गर्छु मैले प्रशंसा चर्चा खोजेको होइन, त्यसको विपरीत खालको कहिलेकाहीँ प्रोपोगन्डा हुन्छ। एउटा
दोस्रो चाहिँ जस्तो मैले सबैलाई मित्र बनाउन खोज्छु तर मान्छे तिनी अन्तर्गतवा गाढो हुन्छन्, आइराख्छन् जाइराख्छन्। यो दुईटा कारण के हो? यसको कारण सबैभन्दा ठुलो कारण भनेको हजुरको शनि ग्रहको हिसाबमा भन्नुपर्छ मैले, किनभने म हजुरको यति बेला ग्रहको एनालाइसिस गरिरहेको छु होइन। शनि आएर हजुरको दुश्मनको घरमा 5औं राशिसँग बसिदिएका छन् अथवा 6औं घरमा 5औं राशिसँग बसिदिएका छन् र हजुरको लग्नमा आएर सूर्य बसिदिएका छन् र दुश्मनको घरको स्वामी गएर तपाईँको लग्नमा बसिदिएका छन् है। र यहाँ भने शनि आएर बसिदिएका छन्। यसले एउटा असर गर्यो हजुरलाई। हजुरले जतिसुकै कहिल्यै पनि कुनै पनि कुरामा चाहिँ नि फाइदा बेफाइदा नहेरिकन कसैको लागि आफ्नो जीवन निछावर गर्नको लागि पनि तयार पुण्य गौतमलाई शनि ग्रहका कारणले गर्दाखेरि र विशेष गरेर पितृदोषको कारणले गर्दाखेरि चाहिँ नि सबैभन्दा चाहिँ गरेका कार्यहरूमा जसभन्दा नि अपजस खेप्नुपर्ने समस्या। जस्तो हरेक कुरोको उपचार हुन्छ होइन, पूर्ण समाधान नहोला। हजुर उपचार जस्तो पितृदोष के छ अनि शनिको के छ, त्यसको उपचार रेमेडी के छ? हजुर शनिको लागि हजुरले सबैभन्दा पहिले के गर्न पर्यो भने शनिबारको दिन होइन, यो शनि ग्रहलाई आफैले कन्ट्रोल गर्ने हुँदाखेरि शनिबारको दिन कालो कपडाहरू नलगाउने, शनिबारको दिन सूर्य नउदाइकन उज्यालो नभइकन भोलि नैदेखि। हजुर भोलि नैदेखि। ओहो, म त कालो लगाउँदै थिएँ भोलि। मेरो योजनै त्यही थियो। सूर्य नउदाइकन अँध्यारोमा, किनभने सूर्य उदाइसकेपछि गरेको शनिको फल चाहिँ प्राप्त हुँदैन। सूर्य भनेको शनिका दुश्मन हुन्। त्यो भएर अँध्यारोमा तिलको तेलमा हजुरले सकेसम्म 27 जोर बाती पिप्पलको फेदमा, जो प्रतिष्ठा गरेको पिप्पल छ, हाम्रोतिर बर पिप्पल विवाह गरेको भन्छन्, खासमा बर पिप्पलको विवाह हुँदैन, प्रतिष्ठा गरेको हुन्छ। र त्यो प्रतिष्ठा गरेको बर पिप्पलमा चाहिँ तिलको तेलमा 27 जोर बाती र कालो दाल होइन, कालो कपडा इत्यादि चढाइदिँदाखेरि शनिको प्रकोप कम भएर जान्छ। एक र अर्को यो जुन पितृदोषको कुरा छ, पितृदोषको लागि त पितृदोष भन्नाले आमा बुवा दुवैको दोष हो कि के हो? यो चाहिँ कस्तो हुन्छ भने कति पुस्ता अगाडिदेखि नै चल्दै आइरहेको हुन्छ, जसको कारणले गर्दा हजुरको कार्यहरूमा चाहिँ हजुरलाई सफल बनाएर जान दिँदैन ग्रहले होइन, बाधा बनाइदिन्छन्। पितृहरूको आशीर्वाद हाम्रो धर्मशास्त्रमा अत्यन्तै महत्त्वपूर्ण कुरा हो, अत्यन्तै जरुरी कुरा हो र पुरा रूपले चाहिँ पितृहरूले चाहिँ तिमी सफल हुनु भनेर शिरमा हात नराखिदिएको हो कि त्यो चाहिँ राहु र चन्द्रमाको कारणले गर्दाखेरि देखियो है। र म अहिले अरू हजुरको पर्सनल लाइफको कुराहरू म यहाँभित्रको फ्यामिलीको कुराहरू म खोल्न चाहन्न होइन। कति हो भने हजुरले पितृको लागि भनेको चाहिँ नि सकेसम्म घरमा एउटा चाहिँ आफूले पूजा गर्ने ठाउँमा एउटा पितृको लोटा राखेर आफूले खाना खानुभन्दा पहिला सम्झिने, औँसी पूर्णिमामा यसो पितृलाई धुप हालिदिने गर्ने। र हाम्रो चलन छ पितृलाई सेतै फुल चढाउनुपर्छ, विशेष गरेर सोमबारको दिन, मङ्गलबारको दिन, शनिबारको दिन जो खरोबार गनिन्छ त्यो बारको दिन चाहिँ पितृलाई एउटा सेतो फुल चढाइदिएर बल माग्ने। बस कुन बार? विशेष गरेर मङ्गलबार, शनिबार, सोमबार, यी तीनवटा बार चाहिँ पितृहरूलाई विशेष बल माग्नुपर्छ। अनि मात्र पितृले हाम्रो शिरमा हात राखिदिन्छन्। र सकिन्छ भने यसको लागि पितृदोषको सबैभन्दा उत्तम उपाय भनेको चाहिँ जुन हाम्रो वैदिक सनातन अन्तर्गत श्रीमद् भागवत सप्ताह पुराण हुन्छ, पितृको नाममा गरिने, त्यो नभएदेखि नारायण बलि हुन्छ, त्यो नभएदेखि अष्टका श्राद्ध इत्यादिहरू धेरै श्राद्धहरू हुन्छ जो खोलामा गएर गरिन्छ होइन। इत्यादिका कुराहरू यदि हामीहरूले गऱ्यौँ भने चाहिँ जो पितृको प्रकोप पनि कम भएर जान्छ। र म आज यति हजुरलाई भनिदिँदैछु, हजुरको ग्रह भनेको 2079 साल 9 महिना 3 गतेबाट सूर्यको दशा अत्यन्तै हजुरको राम्रो भएर जाँदैछ। 79 हजुर 79 सालबाट त्यहाँबाट उता हजुरले कुनै एउटा राम्रो पदमा, एउटा राम्रो प्रतिष्ठामा चाहिँ स्थापित भएर त्यसलाई राम्रोसँगले ह्यान्डल गरेर अगाडि लिएर जान सक्ने भविष्य चाहिँ हजुरको बुधको महादशामा सूर्यको अन्तर्दशाले बनाउँदैछ। किनभने लग्नमा बुध आदित्य योग बनिएको मान्छे बुधको महादशामा सूर्यको अन्तर्दशा आउँदाखेरि त्यसै पनि यो राजयोग एक्टिभ हुन्छ हजुरको। 79 साल हजुरको 9 महिना 3 गतेबाट, पुस 3 गतेबाट यो चाहिँ हजुरको एक्टिभ हुँदैछ। त्यस पछाडि चन्द्रमाको दशा आउँदैछ, त्यस पछाडि मङ्गलको दशा आउँदैछ। र हजुरलाई चाहिँ नि विशेष गरेर अलिकति नराम्रो दशा भनेको चाहिँ नि विशेष गरेर 2077 साल 3 महिना 19 गतेदेखि यता 2079 साल 2 महिना 9 गतेसम्म चाहिँ अलिकति शुभ ग्रहहरू छैन। कतिदेखि? 2077 साल 3 महिना 19 गतेदेखि 2079 साल 2 महिना 9 गतेसम्म यति बेला चाहिँ हजुरले धेरै भनौँ न घाम पानी पनि सहनु पर्छ
होइन यति बेला चाहिँ अपमान पनि सहनुपर्छ तर गर्व गर्छु म यति कुरामा हजुरको कुण्डली हेर्दै गर्दाखेरि जस्तो सुकै कठिनाइसँग पनि पुण्य गौतम कहिल्यै पछि नहट्ने मान्छे हो कुण्डलीले त्यतिसम्म तागत आत्मबल त्यति धेरै दिएका छन् 79 सालको कहिलेसम्म 79 सालको 2 महिना 9 गतेसम्म 2 महिना 9 गते त्यहाँदेखि उता अनि हजुरको चाहिँ नि सूर्यको दशा सुरु हुँदैछ बुध आदित्य योग राजयोग एक्टिभ हुँदैछ त्यस पछाडि हजुरले चाहे पनि नचाहे पनि हजुरलाई त्यो पद र प्रतिष्ठाको चाहिँ पद र प्रतिष्ठालाई अँगाल्नको लागि ग्रहले नै आफै प्रेरित गर्छ र स्वयं हजुरलाई त्यति बेला चाहिँ त्यो ठाउँबाट ती व्यक्तिहरूबाट निम्तो आउन सक्छ ल पुण्य गौतम हामीलाई चाहियो भनेर त्यति बेला चाहिँ साइन गर्नको लागि बोलाउन सक्छ त्यो चाहिँ हजुरको ग्रह भनेपछि चुनाव पनि त्यही बेलामा होला हजुर पक्कै पनि अवश्यमै भयो त्यति बेला बुध आदित्य यो राजयोग एक्टिभ भएको छ हजुरले निर्धक्क भएर चुनाव लडे हुन्छ ठिक छ चुनाव पनि धकेलिन्छ चुनाव पनि धकेलिन्छ अन्यथा हजुरको ग्रहहरू चाहिँ नि भाग्य घरमा आएर 8औं राशि बसिदिएका छन् जस्तै 9औं घर भनेको भाग्य घर भनेर गनिन्छ 8औं राशि भनेको तपाईँको चाहिँ वृश्चिक राशि वृश्चिकको स्वामी हुन्छ मङ्गल आएर सन्तानकै घरमा बसिदिएको छ र म हजुरलाई पर्सनल कुरा पनि भन्दैछु यदि हजुरले केही कार्य गर्न चाहँदै हुनुहुन्छ यदि केही नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ आफ्नो सन्तानलाई अगाडि सारेर गर्नुहोस् सधैँ तपाईँलाई सफलता मिल्छ नयाँ कामको लागि हजुरले राजनीतिक क्षेत्रमा होस् व्यापारिक क्षेत्रमा होस् कुनै पनि क्षेत्रमा नयाँ काम थाल्दै हुन्छ आफ्नो सन्तानलाई अगाडि सारेर गर्नुहोस् यो ठिक छ जस्तो अब यी उपचार विधिहरू भए मेरो कुण्डलीले देखाएका दोषहरूको व्याख्या गरेर र गुणहरू दुवैको व्याख्या गरेर यहाँले जसरी एउटा क्रिस्टल क्लियर पिक्चर राख्नु हजुर म चाहन्छु कि आज अङ्ग्रेजी क्यालेन्डरको नयाँ वर्ष नयाँ वर्षमै यो भिडियो पब्लिस होस् जनवरी 1 मा र यसलाई सबैभन्दा गम्भीरतापूर्वक मेरो वाइफले हेर्छिन् यसलाई दोहोऱ्याएर हाइलाइट पनि त्यस्तै काट्दिनु होला वाइफको बारेमा केही भनिदिन मिल्छ त उहाँहरुको अहिले मैले अघि नै भने उहाँको पर्सनल घरभित्रको कुराहरू म बरु अफेयरमा बताउँछु म अब वाइफ दुवै आउला त्यसपछि उहाँले बताउनुहुन्छ ठीक छ त्यो पनि एकदम ठीक हो त्यो पनि किनभने मैले अझसम्म कुण्डली हेराएको मध्ये तपाईले जसरी रौँ चिरा खेलाउनु भयो यसरी त्यो चाहिँ मलाई विलक्षण क्षमता लाग्यो यहाँको विज्ञान यसरी भित्रसम्म पसेर किनभने म पनि एउटा राम्रै फ्यामिलीमा बिलोङ गर्छु मैले पनि केही किताब पढेको छु तर तपाईँको जुन ज्ञानको अपार खानी तपाईँसँग छ यहाँसँग र यहाँ एक दिन यो देशको सबैभन्दा प्रतिष्ठित र नामी ज्योतिषी हुने सम्भावना बोकेर हिँडिरहनु भएको छ हाम्रो शुभेच्छा पनि छ शुभकामना पनि छ मद्दत पनि हुन्छ अब के हुँदो रहेछ भने नाईको आफ्नै कपाल बढ्ने अथवा दारी बढ्ने होइन अथवा शिक्षकको आफ्नै छोरो अलिकति पढ्न नसक्ने भने जस्तै कहिलेकाहीँ आफ्नो कुण्डली आफै हेर्न कति फुर्सद छ यहाँको त धेरै उज्जवल भविष्य देखि गुरु होइन मैले त हजुरलाई भनिदिनै पर्छ मैले आफ्नो कुण्डली हेरेको छु हजुर मलाई मेरो कुण्डलीका दोष अनि गुण अवगुणहरूका बारेमा राम्रोसँग थाहा छन् हजुर होइन र त्यही अनुसारले काम गरेकै कारणले गर्दाखेरि आज पुण्य गौतम बसेर क्यामेरामा ज्योतिर्मय व्यक्तित्व छ यहाँको बडो खुसी लाग्यो तपाईँले निर्धक्क भएर क्रिस्टल क्लियर पिक्चर गुण दोषको आधारमा सम्पूर्ण राखिदिनु हो हजुर धन्यवाद दिन्छु र यसलाई आजै पब्लिस गरिदिनु र यो ताकि मेरो वाइफको नजरमा परोस् र यहाँ भनेका कुराहरू मभन्दा बढी उनले ध्यान दिएर त्यसको रिमेडी वा उपचार पनि खोज्नु थ्याङ्क यू सो मच र लेटेस्ट नेपाल अनि यो अरू मिडिया सबै साथीहरूलाई र गुरु योजनाजीलाई म विशेष धन्यवाद दिन चाहन्छु।